अहिलेको समयमा मान्छेले पैसालाई खुशी र सुखीको आधार मानेका छन्, तर पैसाको उचित तरिकाले प्रयोग गर्न सकेका छैनन्। त्यसैले पैसाले मान्छेलाई बिगारेको छ। जब हामी पैसाको उचित प्रयोग गर्न सक्छौँ, तब मात्र हामीले पैसाको महत्त्व बुझ्न सक्छौँ। कोही यस्ता मान्छे छन् पैसा बिना खान पाएका छैनन्, तर कोही यस्ता व्यक्ति पनि छन् पैसालाई आनन्द र सुखको साधन मात्र मानेका छन्। जब हामी पैसालाई चिन्न सक्छौँ, तब मात्र हामीले पैसाको महत्त्व बुझ्न सक्छौँ। पैसा कसैको प्राण भर्नको लागि नभई नहुने साधन हो, तर संसारमा यस्ता चिजहरू पनि छन् जति धनी भए पनि हामीले एकपटक गुमाएपछि जीवनभर नै पाउँदैनौँ, पैसाले किन्न सक्दैनौँ। हामी कोही पैसा भएर खुसी छैनौँ त कोही पैसा नभएर खुसी छैनौँ। पैसाले पाउन सकिने र पाउन नसकिने कुराहरू सीमित मात्रामा छन्। त्यसैले हामीले जहाँ जसलाई जे आवश्यक छ त्यसको त्यति मात्र प्रयोग गर्नुपर्छ र त्यही मात्र प्रयोग गर्नुपर्छ। हो, यही धनको जीवनमा के कस्तो प्रयोग हुन्छ थाहा नपाइ नहुने जानकारी आज हामीले तपाईँलाई दिनेछौँ। एकैछिन सुन्नुहोस् त, मैले तपाईँ जस्ता कम मानिस मात्र देखेको छु जसले आफ्नो जीवन अमूल्य ज्ञानको माध्यमबाट बदल्न चाहन्छन्। तीमध्ये तपाईँ पनि एकजना हुनुहुन्छ। तसर्थ यस्तै अमूल्य ज्ञान सिक्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। आउनुहोस् भिडियोलाई सुरु गरौँ। कतिपय कुरा यति अमूल्य छन्, हामीसँग जति नै पैसा भए पनि हामी पाउन सक्दैनौँ। संसारमा जति नै धनी व्यक्ति छन् तिनीहरूले पनि किन्न सकेका छैनन्। जस्तो कि हामीसँग जति नै धेरै पैसा भए पनि माया किन्न सक्दैनौँ, शान्ति र सुख किन्न सक्दैनौँ। हामीले आमाबुबा र उनीहरूको प्रेम किन्न सक्दैनौँ, उनीहरूको छत्रछायामा बस्न पाउँदैनौँ। त्यसैले पैसाले सबथोक किन्न सकिन्न, सीमित वस्तुहरू मात्र किन्न सकिन्छ। तिनै धनले जीवनमा किन्न नपाइने कुरामध्ये नम्बर एकमा छ बुबा आमा र सबैको प्रेम। हाम्रो सानो सानो खुसीमा पनि खुसी भइदिने, हामीलाई खुसी राख्नको लागि सधैँ मरिमेट्ने, हाम्रो पीडालाई आफ्नै सम्झिने, हाम्रो अप्ठ्यारो परिस्थितिलाई पनि सामान्य पारिदिने, हाम्रो लागि मात्र सोच्ने, हाम्रो पेट भराउनको लागि आफू खाली पेट काम गर्ने, हाम्रो सानो सानो इच्छालाई पनि पुरा गर्न आफ्ना इच्छाहरूलाई मार्न बाध्य हुने महान सोच भएका भगवानका स्वरूप हुन् बुबा आमा। एक गाउँमा दुई दम्पति बस्थे। उनीहरूको एक छोरा पनि थियो। उनीहरू निकै गरिब थिए। उनीहरूलाई खानको लागि दिनभरि अरूकोमा काम गर्नु पर्थ्यो। उनीहरूको छोरा मिठो खान र राम्रो लगाउन नपाएर दिनदिनै बुबा आमासँग झगडा गर्न थाल्यो। एकदिन छोराले सोच्यो, यी बुढाबुढीसँग बस्नुभन्दा त सहर जान्छु, टन्न पैसा कमाउँछु, जा बुबा आमा त पैसा भएपछि आइहाल्छन् नि। यो सोच्न साथ त्यो केटो सहर हिँड्यो। उसले सहरमा काम पायो, पैसा कमाउन थाल्यो। उसले हरेक दिन जोड्दै जोड्दै पैसा जम्मा गर्यो। उसले टन्न पैसा कमायो। उसले आफ्नो बुबा आमा पनि बिर्स्यो। जब बुबा आमाको याद आयो, ऊ गाउँ फर्कियो। त्यति बेला उसको बुबा आमा मरिसकेका थिए। बुबा आमा मरिसकेपछि उसले थाहा पायो कि बुबा आमाको माया अमूल्य हुन्छ भनेर। त्यसपछि ऊ चिन्तित हुन थाल्यो। बुबा आमाको मायाले उसलाई सताइरह्यो र ऊ बुबा आमाको माया बिर्साउन सक्छु कि भनेर गाउँदेखि सहर हुँदै अन्य धेरै देशसम्म पुग्यो। वर्षौँसम्म भौतारी रह्यो, तर उसले बुबा आमाको माया कतैबाट पनि पाउन सकेन र उसले हार खाँदै भन्यो, जति नै धनी भए पनि पैसाले बुबा आमा र उनीहरूको माया किन्न सकिँदो रहेनछ। अहिले मसँग यति धेरै पैसा छ, तर मसँग मेरो बुबा आमा हुनुहुन्न, उसले पछुतो मान्दै भनेको थियो। हो, हामीले कहिले पनि बुबा आमा र उनीहरूको माया प्रेमलाई पैसाले पाउन सक्दैनौँ। जब हामीले एकपटक गुमाउँछौँ, कहिल्यै पनि भेट नहुने र कहिल्यै पनि भेट्न नसकिने एकमात्र सम्बन्ध हो बुबा आमा र छोराछोरीको। संसारमा कति धनी मानिस पनि छन् जसले बुबा आमाको माया पाएका छैनन्, पैसा भएर पनि उनीहरूले बुबा आमाको माया किन्न सकेका छैनन्। त्यसैले बुबा आमाको माया प्रेमलाई पैसाले पाउन सक्छु भन्ने मानसिकता हामीले राख्नुहुन्न। नम्बर दुईमा छ स्वास्थ्य। हामीसँग जति नै पैसा भए पनि हामीले कहिल्यै पनि स्वास्थ्य किन्न सक्दैनौँ। पैसाले हामीले महँगा महँगा औषधि किन्न सक्छौँ, ठुला ठुला सर्जरी गर्ने डाक्टर पाउन सक्छौँ, तर हामीले आफ्नो नेचुरल हेल्थ किनेर पाउन सक्दैनौँ। एकजना व्यक्ति थिए, उनी दिनभर काम गर्न जान्थे किनकि उनले धेरै पैसा कमाउन चाहन्थे। त्यसैले उनले आफ्नो स्वास्थ्यको ख्याल पनि नगरे राति रातिसम्म काम गर्न थाले। खानाको पनि ख्याल गरेनन्। उनको कामप्रतिको मेहनत राम्रो थियो, त्यसैले उनले राम्रै तलब पाएका थिए। उनले पैसा पनि प्रशस्त कमाएका थिए। तर एक दिन तिनै मानिस बिरामी परे। उनलाई अस्पताल लगियो, ठुला ठुला डाक्टरहरूबाट उपचार गरियो।
तर ती व्यक्तिलाई बचाउन सकिएन। अन्तत ती व्यक्तिको मृत्यु भयो। जसले पैसाको लागि दिनरात नभनी स्वास्थ्यको ख्याल नगरी काम गरे त्यो पैसाले उनलाई बचाउन सकेन। त्यसैले काम गर्दा स्वास्थ्यको ख्याल गर्नुपर्छ। हामीले स्वास्थ्यको ख्याल गरेर काम गर्यौँ भने हामी पैसा पनि कमाउन सक्छौँ र स्वस्थ स्वास्थ्य पनि बनाउन सक्छौँ। नम्बर तिनमा छ खुसी। हामी सोच्छौँ कि हामीसँग पैसा भयो भने हामी सबै पाउन सक्छौँ। हामी यो पनि सोच्छौँ कि पैसा कमाउन पाए त खुसीसँग बस्ने थिए। तर हामी यो सोच्दैनौँ कि हाम्रो खुसी केमा छ, हामी के गर्यौँ भने खुसी हुन सक्छौँ, हाम्रो खुसी केमा अडिएको छ। हामी खुसी हुनलाई त मनमा शान्ति हुनुपर्छ। जब हामी अशान्तिले भरिएको जिन्दगी बाँचिरहेका हुन्छौँ, हामीसँग कुबेरको भन्दा धेरै पैसा भए पनि खुसी हुन सक्दैनौँ। सोच्नुहोस् त कि तपाईँ पनि पैसा धेरै कमाएर खुसी हुन्छु भन्ने सोच राख्नुभएको छ? यदि तपाईँले यस्तो सोच राख्नुभएको छ भने तपाईँ भ्रममा हुनुहुन्छ। यो भ्रमलाई हटाउनुहोस् र खुसीसाथ जीवन जिउनुहोस्। कति मानिसहरू पैसा कमाउनुको लागि विदेशिएका छन्, पैसा पनि कमाइरहेका छन्। के तिनीहरू खुसीसाथ बसेका छन् त? अह, तिनीहरू खुसीसाथ बस्न सक्दैनन्। उनीहरूको परिवार पनि खुसीसाथ बस्न सक्दैन। एक अर्काप्रतिको माया र बिछोडले गर्दा न त घरका मान्छे नै खुसी भएका छन्, न त विदेशिएका मान्छेहरू नै खुसी छन्। देवकोटाले भनेका थिए, हातका मैला सुनका थैला के गर्नु धनले, सागर र सिस्नो खाएको वेश आनन्दी मनले। त्यसैले पैसाले खुसी पाउन सक्छु भन्ने भ्रमलाई हटाउनुहोस् र खुसीसाथ जीवन जिउनुहोस्। नम्बर चारमा छ समय। समय यस्तो चिज हो जसले एक सेकेन्ड पनि हामीलाई पर्खिन्न, जो आफ्नै गतिमा निरन्तर चलिरहन्छ। हामी समयसँगै हिँड्न सक्यौँ भने सफल हुन सक्छौँ, होइन भने हामीलाई समयले कहाँ छोड्यो पत्तो पनि पाउँदैनौँ। समयलाई किन्न मिल्ने भए संसारका धनी मान्छेले समयलाई आफ्नो बसमा पार्थे होला। तर समयलाई किन्न नमिल्ने भएकोले समयको बसमा हामी सबै हिँडिरहेका हुन्छौँ। ठुला ठुला सफल व्यक्तिहरू पनि समयसँगै चलेका छन्। समयले धनी गरिब कोही भन्दैन, सबैलाई एउटै बाटोमा हिँडाइरहेको छ। समय गतिशील छ, ऊ आफ्नै गतिमा हिँडिरहेको हुन्छ। हामी जति नै गरिब भए पनि समयको गतिमा हिँड्न सक्यौँ भने हामी भविष्यमा सफल बन्न सक्छौँ। त्यसैले त धनी गरिब जे भए पनि समयको कदर गर्नुहोस्। यो त थियो पैसाले जीवनमा किन्न नपाइने कुराहरू। तर संसारमा यस्ता चिजहरू पनि छन् जहाँ यदि हामीसँग धन पैसा छ भने धेरै महत्त्वपूर्ण चिजहरू हामी खरिद गर्न सक्छौँ। पैसा नराम्रो कुरा पनि होइन, पैसाले सबै किन्न पाइँदैन भन्ने छैन। पैसाले धेरै कुराहरू किन्न पनि पाइन्छ। पैसा जीवन चलाउन चाहिने एक अत्यन्त महत्त्वपूर्ण साधन हो। जसरी एक गाडी चल्नको लागि पेट्रोलको आवश्यकता पर्दछ, त्यसै गरी हामीलाई चल्नको लागि पैसाको आवश्यकता पर्दछ। पैसाले हामीलाई चाहिने अत्यावश्यक सामानहरू किन्न सक्छौँ। पैसाको महत्त्व यतिसम्म छ कि एउटा भोकले प्राण जान लागेको मान्छेलाई प्राण भर्न सहयोग गर्छ। जब हामीसँग खानेकुरा सकिन्छ, त्यति बेला बिना पैसा कसैले पनि एक दाना अन्न दिन चाहँदैन। पैसा भएन भने हामी भोक भोकै मरे पनि यो दुनियाँले हामीलाई हेर्दैन। पैसा यति महत्त्वपूर्ण छ कि कसैको प्राण भर्नको लागि सहायता गरेको हुन्छ। जसरी विश्वमा कोरोनाको महामारी आयो, सबै बेरोजगार भए, कतिले जागिर गुमाए, कतिपय ठुला व्यवसायीहरू घाटामा गए, कतिको खानै नपाउने स्थिति सिर्जना भयो, कति त भोक बोकै मर्नु पर्यो। यदि उनीहरूसँग पैसा भएको भए भोक बोकै मर्नुपर्ने स्थिति आउँदैन थियो। उनीहरू बाँच्न सक्थे, जति महँगो भए पनि किनेर खान सक्थे। त्यसैले पैसालाई एक तरिकाले राम्रो मानिन्छ। पैसा गरिबको लागि नभई नहुने महत्त्वपूर्ण साधन हो। जस्तै हामीले पैसाबाट लगाउनको लागि लुगा किन्न सक्छौँ, जब हामीसँग पैसा हुँदैन लगाउनको लागि एक सरो लुगा पनि हुँदैन। यदि हामीसँग पैसा भयो भने हामीलाई आवश्यक पर्ने लुगा किनेर लगाउन सक्छौँ। जसलाई जाडो छेक्नको लागि कपडा किन्ने पैसा हुँदैन, त्यसलाई मात्र थाहा हुन्छ पैसाको महत्त्व कति हुन्छ भनेर। त्यस्तै हामीले पैसाबाट पुस्तकहरू किन्न सक्छौँ। जो व्यक्ति पढ्नमा रुचि राख्दछ, उसँग पुस्तक नै छैन भने ज्ञान नपाएर जीवनमा मरिरहेको हुन्छ। यदि उसँग पैसा भयो भने उसले तुरुन्तै पुस्तक किनेर पढ्न सक्छ। हामी पैसा भयो भने राम्ररी पढ्न सक्छौँ। त्यसैले पैसा हामीलाई आवश्यक छ। हामीसँग पैसा भयो भने हामी आवश्यकता अनुसारको उपभोग गर्न सक्छौँ। पैसा यस्तो साधन हो जो मानिसको लागि नभई हुँदैन। हामीले पैसालाई दुई तरिकाले बुझ्नुपर्छ। पैसालाई हामीले उचित प्रयोग गर्न जान्नुपर्छ र अर्को कुरा, हामीले पैसा भए जे पनि हुन्छ भन्ने मानसिकता त्याग्नुपर्छ। हामीले जुन कुराको जति आवश्यक छ त्यसको त्यति मात्र प्रयोग गर्न जान्नुपर्छ।
हामीले पैसा भए भने केही पाउन पनि सक्छौं र केही नपाउन पनि सक्छौं। जस्तै कि पैसाले हामी किताब किन्न पाउँछौं, ज्ञान किन्न पाउँदैनौं। पैसाले हामी औषधि किन्न पाउँछौं, स्वास्थ्य किन्न पाउँदैनौं। हामीले पैसाले विस्तार किन्न सक्छौं, आरामको निद्रा किन्न पाउँदैनौं। पैसाले हामी मान्छे किन्न सक्छौं तर माया किन्न सक्दैनौं। त्यसैले पैसा उचित तरिकाले प्रयोग गर्न जानियो भने यो हाम्रो दास हो, प्रयोग गर्न जानेनौँ भने यो जीवनको सर्वनाश हो। यदि हामी जिन्दगीमा बुबा आमाको मायाबाट वञ्चित छौँ, हामी जीवनमा खुसी छैनौँ, हाम्रो मनमा शान्ति छैन भने हामीसँग कुबेरको जति खजाना भए पनि हामी खुसी हुन सक्दैनौँ। तसर्थ सबै कुरालाई ब्यालेन्स गरेर अगाडि बढ्यौँ भने हामी जहिले पनि सफल, सुखी र सन्तुष्ट हुन सक्छौँ। हुन्छ त, तपाईँलाई सफलताको बाटोमा अनन्य शुभकामना छ। तपाईँ र मेरो भेट यस्तै अर्को नयाँ भिडियोको साथमा हुनेछ। नमस्कार। एकैछिन सुन्नुहोस् त, यस्तै ज्ञानको नजिक रहन अडियो बुकहरू सुन्नको लागि अडियो घर एप्लिकेसनलाई डाउनलोड गर्नुहोला।